समाजवादी मोर्चाबारे बाबुराम भट्टराईको टिप्पणी जाल झेल्ने समाजवाद आउँदैन। मोर्चाबारे प्रदीप कुमार गेवालीको टिप्पणी एउटै पार्टी बनाए पनि काम छैन। प्रतिनिधि सभा बैठक बस्दै 3 मन्त्रालयको बजेटमाथि आज छलफल हुने। प्रचण्डले समाजवादी मोर्चा गठन गरेकै दिन काङ्ग्रेसका कार्यवाहक सभापतिले भने मुलुकको अवस्था जटिल छ। समाजवादी मोर्चाले यसरी पायो सार्थकता। एकाएक नेपाली काङ्ग्रेसका महामन्त्रीले गरी सरकार छोड्ने घोषणा। काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड नै जेल परिसके। काङ्ग्रेसमा भावी समीकरणको चर्चा। बाबुराम भट्टराई बिनाको समाजवादी मोर्चा कति दिन टिक्ला भन्दै आक्रोश। सिँचाइमा छिरेका राज भण्डारीले 27 वर्षमा कसरी आर्जन गरे करोडौँको सम्पत्ति। जेलभित्र रोइरहेका छन् टेकनारायण पाण्डे। कोशी प्रदेशले बाढी पहिरोबाट ज्यान गुमाउनेकाको परिवारलाई 1 लाख रुपियाँ दिने। 29 जना बेपत्तामा 1 जनाको शव भेटियो। अझै 28 जना बेपत्ता, 6 जना घाइते। बाढीले तटीय क्षेत्रमा ठूलो क्षति। आज देशैभर वर्षा। नेपाल भारत बीचको समस्या कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। पाल्पाका खोला तथा नदीमा डुबेर 1 वर्ष यता 23 जनाको ज्यान गयो। होटलमा प्रहरीले सर्च अपरेसन। सञ्चालक सहित 5 महिला प्रहरीको नियन्त्रणमा। अवैध कारोबार। बहाल कर उठाउने अधिकार महानगरपालिकाको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। सुदूरपश्चिम सरकार बजेटबारे गठबन्धनभित्रै खटपट। कोशी मृतकका परिवारलाई 1 लाख राहत दिने प्रदेश सरकारको निर्णयप्रति सङ्घ सरकारले दियो धन्यवाद। विद्युतीय मिडिया नियमन गर्न सांसद केसीको माग। समाजवादी मोर्चा आवेगमा गठन नगरिएको प्रचण्डको भनाई। दस्तावेजलाई अन्तिम रूप दिन राष्ट्रपाले गर्यो कार्यदल गठन। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्रै नबनोस् झलनाथ खनालको सुझाव। कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न मोर्चा बनाइएको होइन। माधव कुमार नेपाल। समाजवादी मोर्चा सेफ ल्यान्डिङको खोजीमा नेत्रविक्रम चन्द विप्लव। प्रतिगमनकारी मतियारबाट व्यवस्था समाप्त पार्ने प्रयास भएको उपेन्द्र यादवको भनाई। देशमाथि आँखा लगाउने साम्राज्यवादीलाई स्वीकार गर्न नसकिने नेत्रविक्रम चन्द विप्लवको भनाई। समाजवादी मोर्चा घोषणा। 4 दलका शीर्ष नेताले गरे हस्ताक्षर। नागरिकताको विषय सत्ता पक्षले नै राजनीतिकरण गरिरहेको राजेन्द्र लिङदेलको आरोप। र राहत पुनर्स्थापना र उद्धार उच्च प्राथमिकतामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मनसुन भित्रिएको 1 साता नहुँदै बाढी पहिरोको वितण्डा यी ठाउँमा अझै छ जोखिम। बाढी पहिरो अपडेट। देशभर 6 जनाको मृत्यु, 6 घाइते, 29 जना बेपत्ता। सङ्खुवासम्म बाढी अपडेट। बेपत्ता मध्ये 1 जनाको लास भेटियो। कोशी प्रदेशको केही ठाउँमा मुसलधारे पानी र देशका अन्य ठाउँमा भीषण वर्षा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहले बहाल कर सङ्कलनको विषयमा रहेको अन्यल हटाउन सङ्घीय सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई पत्र लेख्दै शाहले संस्थागत बहाल करदाताले तिर्नुपर्ने कर नतिर्दा कामपाको वार्षिक आयमा करिब 1 अर्ब 43 करोड 40 लाख क्षति भएको बताएका छन्। बहाल आयमा लाग्ने कर सङ्कलनको अधिकार संविधानले स्थानीय तहलाई मात्रै दिएको भन्दै उनले यसबाट सिर्जना भएको अन्यल तत्काल हटाउन सङ्घीय सरकारलाई आग्रह गरेका छन्। संवैधानिक तथा कानुनी प्रवर्तन संलग्न गरेर पठाएको पत्रमा प्रमुख शाहले अब उपरान्त घर बहाल कर स्थानीय तह बाहेक अन्य कसैले सङ्कलन गर्न नपाउने सुनिश्चित गर्न पहल गरिदिन वित्त आयोगलाई पत्र मार्फत आग्रह गरेका हुन्। संविधान 2072 को धारा 57(4) र अनुसूची 8 मा घर बहाल कर सङ्कलन गर्ने अधिकार स्थानीय तहको एकल अधिकारमा उल्लेख भएको
भन्दै उनले धारा 60मा स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र राजस्व उठाउन सक्नेछ भन्ने स्पष्ट व्यवस्था गरिएको पत्रमा उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, कामपा राजस्व ऐन 2075 र बहाल व्यवस्था निर्देशिका 2079 बमोजिम कामपा क्षेत्रभित्र बहाल आय गर्नेले महानगरपालिकालाई कर बुझाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत चेन सेङचुङ बीच भेटवार्ता भएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा उनीहरू बीच हिजो भेटवार्ता भएको एमाले कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार उनीहरू बीच द्विपक्षीय हित र आपसी सम्बन्धका बारेमा कुराकानी भएको छ। भेटमा एमालेका उपमहासचिव विष्णु रिमाल र चिनिया उच्च अधिकारीको सहभागिता रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छेडिक र आवेगमा समाजवादी मोर्चा गठन नगरिएको बताएका छन्। मोर्चा घोषणा कार्यक्रममा बोल्दै प्रचण्डले धेरै ठुलो सङ्घर्ष, दुःख, कष्ट र कमजोरीबाट पाठ सिक्दै प्रतिगमनका विरुद्ध नयाँ आन्दोलन सुरु गर्ने प्रतिबद्धताका साथ गठन गरिएको बताए। उनले यो कसैका विरुद्ध परिलक्षित नगरेको पनि बताएका छन्। मोर्चा कसैका विरुद्ध परिलक्षित छैन, सबैलाई समेटेर नयाँ सिराबाट आफ्नै कमजोरीको समीक्षा गर्दै त्यसबाट पाठ सिक्दै समाजवादको नयाँ युगतिर नेपाललाई लिएर जाने सङ्कल्पका साथ यो गठन भएको हो। उनले नेकपा गठनको परिस्थितिलाई स्मरण गर्दै एमालेसँगको पार्टी एकता गरेर अलि हतार गरिएको हो कि भन्ने महसुस गरिएको पनि बताएका छन्। नेकपा बचाउन सकिएन, अहिले म कसैलाई दोष दिन चाहदिनँ, तर एकपटक ऐतिहासिक रूपले समीक्षा गर्न जरुरी छ। पार्टी एकता गर्ने हतार पो भएछ कि मोर्चा बनाउनु पर्थ्यो कि? अहिले उनले भने मोर्चाको बाटोबाट नगएर फड्किएर जाँदा दुर्घटना हुन सक्छ। अब त्यसबाट पाठ सिकेर अगाडि बढेकाले मोर्चाको सफलतालाई कसैले रोक्न सक्दैन। उनले मोर्चालाई एउटा अभियानका रूपमा लैजाने भन्दै सबैलाई यसमा गोलबन्द हुन समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गरेर लैजान समाजवादी मोर्चा बनाइएको बताएका छन्। मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न नबनाइएको दावी गरे। उनले मोर्चा गठनबाट नतर्सिन आग्रह गरे। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैनन्, जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैनन्। उनले भने अरू सबै आन्दोलनले निदाय हुन्छ, ढुक्क भए हुन्छ। उनले कुनै पनि दल एकअर्कामा विलय नहुने पनि जिकिर गरेका छन्। कतिपयलाई यिनीहरू एकअर्कामा विलय हुन्छन् कि भन्ने परेको रहेछ। हाम्रो पार्टीमा पनि त्यस्तो परेको देखियो। नेपालले भने त्यस्तो हुँदैन, हामीलाई कसैले निल्नेवाला छैन, हामी निल्लिनेवाला पनि छैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देश अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुर्जिरहेको बताएका छन्। हिजो सोमबार समाजवादी मोर्चाको घोषणा सभामा बोल्दै महासचिव विप्लवले देशमाथि अतिक्रमण भइरहेकाले जनतामा अत्याचार मचिएको बताएका हुन्। नेपाल अहिले अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा थुप्रै खालका सङ्कटहरू हाम्रो टाउको माथि घुमिरहेका छन्। देशमाथि अतिक्रमण भइरहेको छ, जनतामा अत्याचार मचिरहेको छ, नागरिकहरूमा एउटा छटपटी छ, निराशा र आशाको दियोमा युवा पङ्क्ति उभिरहेको छ। अग्रगमन र पञ्चगमनको लडाइँमा नेपाल उभिरहेको छ। अन्योन्यता र आकाङ्क्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। महासचिव विप्लवले देशको अहिलेको परिस्थितिमा चार दलका नेताका बीचमा लामो छलफलपछि समाजवादी मोर्चा घोषणा गरिएको बताउँदै कुनै पनि मूल्यमा आजको सङ्कटबाट पञ्चगामी र प्रतिगमनहरूलाई मौकाको फाइदा उठाउन नदिने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभामा बाढी पहिरोले बेपत्ता भएका 21 जना मध्ये 1 जनाको शव फेला परेको छ। सोमबार चैनपुर नगरपालिका 10 निगुरेमा 1 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका सङ्खुवा सभाका डिएसपी वीरेन्द्र गोदारले जानकारी दिए। सुपर हेवा हाइड्रो पारोबाट बेपत्ता भएका 1 जना पुरुषको शव फेला परेको डिएसपी गोदारले बताए। फेला परेको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सङ्खुवा सभा ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी पहिरोले जिल्लाका विभिन्न स्थानका 11 घरमा क्षति गरेको छ भने 1 दर्जनभन्दा बढी घर परिवार विस्थापित भएका छन्। शनिबार राति वर्षाका कारण आएको बाढीले बगाउँदा जिल्लाका विभिन्न स्थानका 21 जना बेपत्ता भएका थिए। बेपत्ता 21 जना मध्ये चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना मजदुर छन्। बाढीले
पोखरीमा 2 जना, चैनपुरको नुन ढाकीमा 1 जना र अप्पर हेवाखोला हाइड्रो पावरका 1 जना मजदुर अझै बेपत्ता छन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले बाढी पहिरो प्रभावितलाई तत्काल राहत पुनर्स्थापना र उद्धार उच्च प्राथमिकतामा राखेको राहत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि हिजो सोमबार सङ्खुवासभा पुगेका प्रधानमन्त्री प्रचण्डले राहत पुनर्स्थापना र उद्धार सरकारको उच्च प्राथमिकतामा भएको बताएका हुन्। बाढी पहिरो प्रभावित र विस्थापितलाई पुनर्स्थापना गर्ने, घरबार विहीनको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने पनि प्रधानमन्त्री प्रचण्डले बताए। तुमलिङटार विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले सरकारले युद्ध स्तरमै राहत र उद्धारको काम गरिरहेको बताएका छन्। खोजी उद्धार र स्थानान्तरणका लागि मातहतलाई सबै निर्देशन गरेर काम थालिसकेको उनको भनाइ छ। बाढीले बगेका पक्की पुलमा तत्कालै बेली ब्रिज बनाउने, आवत जावत सहज बनाउने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रसहित 4 दलले आज सोमबार समाजवादी मोर्चा घोषणा गर्ने भएका छन्। आइतबार 4 दलका नेताहरूबीच जुटेको सहमति अनुसार मोर्चा घोषणा हुन लागेको हो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत मोर्चा घोषणा हुन लागेको हो। सोमबार दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा एक कार्यक्रम मार्फत मोर्चा घोषणा गरिने नेताहरूले जनाएका छन्। प्रधानमन्त्री सरकारी निवास बालोटारमा हिजो आइतबार बसेको नेताहरूको बैठकले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको थियो। आइतबार बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्दबीच बालुवाटारमा मोर्चा घोषणाबारे छलफल भएको थियो। नेताहरूले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार सुरुमा नीतिगत सहमति मात्र घोषणा गर्ने तयारी भएको छ। मोर्चामा पूर्व प्रधानमन्त्री डाबाब्रम भट्टराईलाई समेट्ने भन्दै घोषणा मिति केही समयलाई सारिएको थियो। भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई भेटेर हतार गर्न नहुने भनेपछि यसअघि शुक्रबारलाई तय भएको घोषणा कार्यक्रम सरेको थियो। तर अहिलेलाई भने भट्टराईसँग छलफल जारी राखेर मोर्चा घोषणा गर्ने सहमति भएको जसपा श्रेष्ठले बताएका छन्। नेताहरूबीच भएको सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो गर्ने तय भएको छ। तत्काललाई केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाउने श्रेष्ठले बताए। विभिन्न राजनीतिक, सामाजिक र तथा आर्थिक प्रतिबद्धतासहित मोर्चाको आधारपत्र तयार पारिएको नेताहरूले जनाएका छन्। संविधानको रक्षा तथा कानुन समय अपेक्षा संशोधन, परिमार्जन र विकास गर्ने मोर्चाको प्रमुख घोषणा हुने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आदिपुरुषको निर्माण कम्पनी सुपर क्यासेटले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाउँदै फिल्ममा समावेश संवादले संवेदनामा पर्न गएको चोटप्रति माफी मागेको छ। हामी नेपाली नागरिकको संवेदनामा परेको असरप्रति माफी माग्छौँ। कम्पनीकी राधिका दासद्वारा हस्ताक्षर पत्रमा भनिएको छ। राघव पात्रको रूपमा अभिनेता प्रभासले भनेको डायलगले सीता माताको जन्मथलोलाई इङ्गित नगरेर भारतका समग्र महिलाको स्वाभिमानलाई दर्शाउने क्रममा भन्न खोजिएको उनको भनाइ छ। पत्रमा उक्त संवादलाई कलात्मक शैलीबाट मात्र बुझ्न र बृहत जनसमुदायमा इतिहासप्रति रुचि जगाउने क्रममा प्रस्तुत गरेको उल्लेख छ। सुपर क्यासेट TCR अन्तर्गतको कम्पनी हो। फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने संवादले भारतले सच्याउनु पर्ने अडानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह छन्। 3 दिन समय दिँदा पनि नसच्याएको भन्दै शाहको निर्देशनमा काठमाडौँ महानगरका हलमा कुनै पनि भारतीय फिल्मको प्रदर्शनमा निषेध गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा आज सोमबार मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको अनुमान गरेको छ। अहिले कोशी प्रदेशमा सामान्य बदली रही त्यसका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा छ। कोशी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्यानसहित हल्का वर्षाको सम्भावना भइरहेको छ। सोमबार दिउँसो कोशी प्रदेशमा सामान्य बदली रही देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी तराईका भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थान, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थान र बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
राति कोशी लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतः सफा नै रहनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पार्टीका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने निर्णय सभापति शेरबहादुर देउबा स्वदेश फर्किएपछि गर्ने भएको छ। देउबा अहिले उपचारका लागि सिङ्गापुर गएका छन्। उनी असार 7 गते स्वदेश फर्किने र त्यसपछि मात्रै यसबारे छलफल हुने बताइएको छ। देउबाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्, तर विषय अलि गम्भीर भएकाले सभापति सहित बसेर नै निर्णय गर्ने निष्कर्षमा नेताहरू पुगेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाँडलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। उनी गत वैशाख 27 पक्राउ परेका हुन्। पक्राउ पर्ने बित्तिकै खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने आवाज चर्को रूपमा उठेको थियो। उपसभापति धनराज गुरुङ, महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा यो पक्षमा छन्, तर सभापति सहित बहुसंख्यक नेताहरूले निलम्बन गर्न नहुने अडान लिएपछि काङ्ग्रेसले कुनै निर्णय लिएको थिएन। खाँड थुनामा पठाइएपछि भने उनलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने विषयमा काङ्ग्रेसको कुनै धारणा सार्वजनिक भएको छैन। सोही प्रकरणमा मुछिएका टोपबहादुर रायमाझीलाई भने एमाले सचिव पदबाट निलम्बन गरिसकेको छ। शुक्रबार पूर्वपक्षका लागि थुनामा पठाइएपछि रायमाझीको सांसद पद पनि निलम्बनमा परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। जिल्लाको हेवा खोलामा शनिबार राति आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। बाढीले बगाएर ल्याएको अवस्थामा 5 खपन नगरपालिका 5 मा एक शव भेटिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जानकारी दिएको हो। शवको पहिचान हुन बाँकी छ। चैनपुर नगरपालिका 4, पेङकोट र 5 नगरपालिका 9 मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठुलो धनजनको क्षति भएको छ। बाढीले लेन्चुर 4 मा निर्माण भइरहेको सुपर हेवा हाइड्रोमा पूर्ण रूपले क्षति पुगेको वाना प्रहरी चौकी प्रमुख टिकाराम राईले जानकारी दिए। उक्त परियोजनामा काम गर्ने 17 मजदुर सम्पर्कविहीन रहेको समेत सही टिकारामले जानकारी दिएका छन्। खोलामा बाढी आएपछि उनीहरू अन्यत्र भएको वा बाढीमा परेको भनेर यकिन हुन बाँकी रहेको राईले बताए। बाढीले 5 खपन र चैनपुर जोड्ने निर्माणाधीन मोटरेबल पुल पनि बगाएको छ भने किनार क्षेत्रमा 4 घर बगाएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो। साथै ताप्लेजुङमा पहिरोमा परि 4 जना बेपत्ता भएका छन्। सिदिङबा गाउँपालिका 6 मेहेलेमा एकै घरका 3 जना र अर्का 1 जना बेपत्ता भएका हुन्। मेहेलेको भालुखोपमा गएको पहिरोमा परि स्थानीय यादव बुढाथोकीको श्रीमती भगीमाया बुढाथोकी छेत्री, बुहारी सन्ध्या बुढा छेत्री र नाति परज्वल बुढा छेत्री बेपत्ता भएको स्थानीय कमल कडियारले जानकारी दिए। यादव भने सिरिङजङ्गा गाउँपालिकाको पेदाङ गएका थिए। उनका अनुसार भालुखोपमै पहिरोमा परि स्थानीय गणेश तामाङ पनि बेपत्ता भएका छन्। बुवा आमालाई सुरक्षित स्थानमा राख्ने क्रममा उनी भने बेपत्ता भएको बताइएको छ। उनीहरूको खोजी तथा उद्धारका लागि जनशक्ति परिचालन गरिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी गोमादेवी चेङजोङले बताइन्। अहिले पनि अविरल वर्षा भइरहेकाले उद्धारमा समस्या भएको छ। सिङदिया गाउँपालिका 3 आङ्खोमा 3 वटा घर पहिरोले बगाएको छ। सिङदिया गाउँपालिकाका अध्यक्ष मानबहादुर राईका अनुसार आङ्खोमा प्रेम सेलिङ, महेश्वर सेलिङ र गणेश सेलिङको घर बगाएको हो। सो घरमा मानिसहरू भने भागेर बाँच्न सफल भएको स्थानीय शिक्षक चैतन्य बुढाथोकीले बताएका छन्। उनका अनुसार इङखवामा रहेको पुल तथा हाइड्रो पावरमा समेत पूर्ण रूपमा क्षति भएको छ। साथै तमोर नदी र मैवा खोलामा बढेको पानीको बहावले नदी तटीय क्षेत्र दोबान बजार जोखिममा परेको छ। दोबान वारिपारी हुने मोटरेबल पुल नजिक रहेको पहिरोले सडक अवरुद्ध गरेपछि 8 राई त्रिवेणी र मौवा खोला गाउँपालिकातर्फ जाने सडकको सम्पर्क विच्छेद भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख डिएसपी राजन लिम्बु